सिरा हो म यही कैंपस में अध्ययनरत विद्यार्थी छु अहिले म केही पढाउन चाहन्छु त्यो टॉपिक अहिले लेखिरहेको छु पंडित जी पहले पहले देखे थे ना तेरा दोस्तों को बाय उरुकल तो तेरा जैसे ये टॉपिक और ऐसे नहीं थे किताब ऐसे नहीं थी हरना था तूने तेरे राम को मैसेज दे देना या तो पहला ने अली राम को संगत कॉन्फिडेंस मेरे जानू पर सर इधर सॉर्ट लिख दिन उसके ना हाथ में बुक रख दो सर्वप्रथम स्वास्थ्य प्रबन्धन भन्नाले के भनिन्छ त्यो म सम्झाउन चाहन्छु साथी साहब आँ साहब कनि हाम्रो दिन ताइक दियो ओइसा पहिले एक चुटकुला सुनाव साहब कहाँ सा पहिले मच्छर अर्को ग्रुप छ कि दुई तिनवटा चारवटा मच्छर एकटा मच्छर कहिले के बुझिन्छ स्वास्थ्य प्रबन्धन भन्नाले हामीहरूको हामीहरूलाई जीवनयापन गर्नको लागि स्वास्थ्यसँग जीवनयापन गर्नको लागि कसरी कुन खाना खाने कति टाइममा खाने कुन समयमा खाने कुन बेला योगाहरू गरिने त्यो राम्रो वातावरणसँग जिउनको लागि सिकाउने प्रक्रियालाई नै स्वास्थ्य प्रबन्धन भनिन्छ स्वास्थ्य प्रबन्धन भन्नाले सामान्यतः रोगहरूको रोकथाम कुनै सर्वा रोग लाग्यो भने कुन कुन खाना खाने कसरी खाने त्योहरू बाँच्नका लागि सिकाउने प्रक्रियालाई नै स्वास्थ्य प्रबन्धन भनिन्छ मानिसलाई आफ्नो स्वास्थ्यमाथि नियन्त्रण बढाउन र सुधार गर्न सक्षम बनाउने प्रक्रियालाई स्वास्थ्य प्रबन्धन भनिन्छ मानिसहरूलाई बाँचिरहेको अवस्था पहिलाको मानिसहरू अब थाहा छैन रोगहरूको रोकथाम स्वास्थ्यको रक्षा तथा सुधार गर्न मद्दत पुर्याउने क्रियाकलाप स्वास्थ्य प्रबन्धन भनिन्छ यो अवधारणाले स्वास्थ्यका बारेमा शिक्षा दिने अवसरहरू पानी व्यवहार परिवर्तन गर्ने खोप लगाउनेदेखि वातावरणीय सुधार तथा समुदाय विकाससँगै सम्बन्धित गतिविधिहरूलाई समेट्छन् अझै सरल रूपमा भन्नुपर्दा कुनै पनि व्यक्ति शारीरिक मानसिक संवेगात्मक र सामाजिक स्वास्थ्यको अवधारणालाई तलबाट उच्चतम अवस्थातर्फ ले जानलाई को लागि गरिने प्रक्रिया नै स्वास्थ्य प्रबन्धन हो अब अशिक्षित व्यक्ति अब थाहा छैन कि रक्सी खाँदा चाहे लागुवसन गर्दा कुनै हामीहरूलाई रोग लाग्छ कि त्यो थाहा छैन त्यो त अरू रक्सी पिउँछ त्यो खान्छ त्यसलाई जानकारी भएपछि शिक्षा आएपछि त्यो थाहा छ कि रक्सी खाएर खराबी गर्छ त रक्सी खाँदैन त्यही भएर स्वास्थ्य प्रबन्धनको महत्त्वपूर्ण